Hello viewers and Namaste. The ongoing pandemic COVID-19 has created a global havoc resulting in the dysfunctioning of several aspects of life. SVTO or Supplementary Volunteer Teachers Organization has come up with the idea of educating children from home, since uninterrupted education is the only aim of the organization. Seeing the current situation, we have come together to educate children from every corner, hoping the initiative will be beneficial. And lastly, I'd like to appeal all the citizens to stay home and stay safe. Thank you. Namaste. Now let's move on to the learning session. Today's topic of discussion is the atmosphere. Now what does the word atmosphere mean? You might have learned in the junior classes also. The word atmosphere means a layer or blanket of air surrounding the earth. भन्नुको मतलब चाहिँ हाम्रो अर्थलाई चाहिँ एउटा लेयरले सराउन्ड गरिरहेको हुन्छ, एयरको लेयरले. त्यो जुन चाहिँ लेयर छ त्यसलाई चाहिँ के भन्छ? एटमोस्फियर. अनि त्यो जुन चाहिँ लेयर छ त्यो चाहिँ हाम्रो अर्थ देखिनको 10,000 किलोमिटर माथिसम्म एक्सटेन्ड गरेको हुन्छ. एन्ड त्यो जुन चाहिँ एटमोस्फेरिक लेयर छ त्यो चाहिँ एकदमै डेन्स हुन्छ अथवा त्यसको डेन्सिटी एकदमै बेसी हुन्छ एट द सी लेभल. अनि जति हामीहरू माथि जान्छ ओके न त्यति के हुन्छ, त्यो जुन चाहिँ डेन्सिटी छ एटमोस्फियरको त्यो चाहिँ के हुन्छ, कम्ती कम्ती हुँदै जान्छ. ओके, नाउ लेट्स सी द कम्पोजिसन अफ द एटमोस्फियर. अर कम्पोजिसन भन्नुको मतलब चाहिँ हाम्रो जुन चाहिँ यो एटमोस्फियर छ, अघि हामीले भन्यो लेयर अफ एयर, केले बनेको छ. ओके, नाउ त्यो जुन चाहिँ लेयर अफ एयर छ हामीले त्यसमा पाउँछौँ ग्यासेस, वाटर वेपर एन्ड डस्ट पार्टिकल्स. यो तीनटा कुराहरू चाहिँ हामीले केसमा पाउँछौँ, एटमोस्फियरमा पाउँछौँ. अनि ग्यासेसमा हेर्नु पर्दाखेरि हाम्रो ग्यासेसमा आउँछ नाइट्रोजन. नाइट्रोजन अक्युपाइज 78%, अक्सिजन इट अक्युपाइज 21%, अदर ग्यासेस इट अक्युपाइज 1%. अनि यो जुन चाहिँ अदर ग्यासेस छ त्यसमा आउँछ आर्गन, कार्बन डाइअक्साइड, क्रिप्टन, हिलियम, जेनोन, हाइड्रोजन एन्ड नियोन. अब यो ग्यासेसहरूको रोल के छ त? जुन चाहिँ हामीले यो एटमोस्फियरमा पाउने यो ग्यासेसहरू छ यसको फङ्सनहरू चाहिँ के छ? ओके, नाउ यो जुन चाहिँ ग्यासेसहरूमा नाइट्रोजन, अक्सिजन अनि कार्बन डाइअक्साइड छ यसलाई चाहिँ के पनि भन्छ हामीले? फिक्स्ड अर पर्मानेन्ट कम्पोनेन्ट अफ द atmosphere, because these gases are always present in the atmosphere and they are very useful to the plants and animals and human beings. Okay, now let's see the nitrogen first. Okay, now nitrogen ma I have written here used by plants. That means nitrogen जुन चाहिँ gas छ it cannot be used directly by us, rather it is mainly used by the plants. भन्नुको मतलब चाहिँ नाइट्रोजन यो ग्यास चाहिँ हामीले डाइरेक्टली यसलाई युटिलाइज गर्न सक्दैनौँ, बट के हुन्छ यसलाई प्लान्टले युज गर्छ. ओके, हैन सानो क्लासेसमा हामीले पढेकै हो कि हाउ लेग्युमिनस प्लान्ट्स लाइक बिन्स, पिजहरूले चाहिँ उनीहरूको विथ द हेल्प अफ रुट नोड्युल अनि ब्याक्टेरिया कल राइजोबियम त्यो दुईटा मिलेर चाहिँ के गर्छ एटमोस्फियरबाट जुन चाहिँ यो नाइट्रोजन छ त्यो एक्सट्र्याक्ट गर्छ अनि त्यो दुईटा मिलेपछि चाहिँ के गर्छ सोइललाई फर्टाइल बनाउने काम गर्छ. अनि यस्तो प्रकारले चाहिँ के गर्छ प्लान्टले चाहिँ नाइट्रोजनको युटिलाइज गर्छ. ओके, नाउ लेट्स सी द अक्सिजन. ओके, oxygen is one of the most important gases, okay, because it helps us in breathing. Without oxygen we cannot survive and it is used in sustaining life on earth. So oxygen is very important for us. Then comes the carbon dioxide. Okay, now carbon dioxide को role चाहिँ के छ भन्दाखेरि चाहिँ firstly it helps the plants in the photosynthesis process. Okay, now you all have learned in the junior classes only that during photosynthesis the plant with the help of carbon dioxide, water, soil and sunlight prepares food. Carbon dioxide also helps in regulating the temperature
of the atmosphere. किन कसरी भन्दाखेरि चाहिँ कार्बन डाइअक्साइडले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ it absorbs the heat and as a result it helps in adjusting or regulating the temperature. But कार्बन डाइअक्साइडको अमाउन्ट बेसी भयो भने चाहिँ के हुन्छ जुन चाहिँ अब्जर्प्सन अफ हिट हुन्छ त्यो एकदमै बेसी हुन्छ एन्ड इट लिड्स टु द ग्लोबल वार्मिङ. अनि ग्लोबल वार्मिङको रिजल्ट हामीलाई थाहा नै छ ओके. इट रिजल्ट्स इन melting of the snow and it further leads in floods and all. Next important element of the atmosphere is the water vapor. Okay, now the amount of water vapor varies from time to time and from place to place. भन्नुको मतलब चाहिँ यो जुन चाहिँ अमाउन्ट अफ वाटर वेपर छ एटमोस्फियरमा त्यो चाहिँ के हुन्छ डिफ्रेन्ट हुन्छ अमाउन्ट एट डिफ्रेन्ट टाइम्स एन्ड एट डिफ्रेन्ट प्लेसेस. फर इक्जाम्पल during summer or rainy season the amount of water vapor is high in the atmosphere. अनि on the other hand during dry season or winter season यो जुन चाहिँ water vapor को amount छ त्यो चाहिँ एकदमै कम्ती हुन्छ in the atmosphere. Okay, now let's see the places. अब प्लेसेस किन चाहिँ डिफ्रेन्ट प्लेसेसमा चाहिँ अमाउन्ट अफ वाटर भेपर चाहिँ एटमोस्फियरमा डिफ्रेन्ट हुन्छ अथवा भ्यारी गर्छ. नाउ ट्रपिकल रिजनमा जुन चाहिँ वाटर भेपरको कन्टेन्ट छ अर अमाउन्ट छ त्यो चाहिँ छ 4% एन्ड इट इज हायर देन पोलर रिजन बिकज पोलर रिजनमा जुन चाहिँ वाटर भेपर अमाउन्ट छ त्यो चाहिँ इट इज ओन्ली 0.0006%. अब यो भेरिएसन यो डिफ्रेन्स किन भएको भन्दाखेरि चाहिँ ट्रपिकल रिजनमा चाहिँ के हुन्छ डाइरेक्ट रेज अफ द सन फल्स अन द ट्रपिकल रिजन एन्ड एज अ रिजल्ट evaporation takes place or more evaporation takes place in comparison to the polar region and this results in the formation of higher amount of water vapor in the tropical region and this is the reason why there is higher amount of water vapor in the tropical region. अब polar region मा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ the slanting or tangential rays of the sun fall in the polar region. त्यस्तो हुँदाखेरि चाहिँ के हुन्छ it cannot heat up the polar region properly and as a result evaporation process पनि राम्रोसँगले it cannot takes place. As a result water vapor formation जुन चाहिँ छ त्यो चाहिँ कम्ती हुन्छ polar region resulting in the less water vapor formation. Okay, now water vapor चाहिँ एकदमै important छ because it helps in the formation of cloud अनि water vapor हामीले थुप्रै फर्म्समा पाउन सक्छौं like rain, snow, hail, dew, etc. Now comes the last element of the atmosphere that is the dust particles. हाम्रो एयर जुन चाहिँ छ त्यसमा हामीले डस्ट पार्टिकल्स पनि पाउँछौं अनि यो जुन चाहिँ डस्ट पार्टिकल्स को अमाउन्ट छ त्यो चाहिँ हायर छ इन द लोअर लेभल्स अफ द एटमोस्फियर बट एज वी मुभ टु द हायर लेभल्स अफ द एटमोस्फियर त्यहाँनिर के हुन्छ यो डस्ट पार्टिकल्स को अमाउन्ट के हुन्छ कम्ती कम्ती हुँदै जान्छ. Okay, now let's see the roles and functions of the dust particles. Now firstly dust particles helps in the formation of cloud. Then secondly like carbon dioxide dust particles ले पनि के गर्छ they absorb heat and they heat up the atmosphere. And thirdly now dust particles now हाम्रो जुन चाहिँ sky cha it is blue in color okay na and one of the reason is the dust particles. What they do is that now dust particles act as a reflectors making the blue appearance of the sky.